मधेस सबभन्दा बढी त्यति बेला जति बेला हामी शान्ति सम्झौतामा हस्ताक्षर गर्दै थियौँ मैले र दिवंगत गिरिजा प्रसाद कोइरालाले शान्ति सम्झौतामा हस्ताक्षर गर्ने बेलामा मधेस सबभन्दा बढी माओवादीमय हुन थालेको थियो। मधेसको मुद्दालाई मधेसी जनताको अधिकारलाई स्थापित गर्ने भनेको माओवादी नै हो भनेर एउटा लहर चल्दै थियो। त्यसलाई रोक्नको निम्ति निकै ठुला षड्यन्त्रहरू भए, म अहिले त्यसको व्याख्या गर्न चाहन्न। निकै ठुला राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय स्तरबाट पनि मधेस माओवादी भयो भने नेपालै माओवादी भयो र कसैले रोक्नै सक्दैन माओवादीलाई, उसको विजय यात्रालाई भन्ने ठानेर नै निकै ठुलो षड्यन्त्र अन्तर्गत केही ठाउँमा भयानक हत्याकाण्डहरू मच्चाइयो। त्यसमध्ये रूपन्देही कपिल वस्तुमा नै त्यस्ता घटनाहरू भए र अनि राजनैतिक रूपले त्यति ठुलो भ्रम छरियो कि माओवादीले केही नै गर्दैन, मधेसको निम्ति मधेसी नै पार्टी चाहिन्छ भनेर विदेशी शक्तिहरूले बनाइदिए त्यस्ता पार्टी। ती नेपालीले र मधेसी जनताले बनाएको पार्टी पनि होइनन्, ती अर्कैको डिजाइनमा बन्यो तर भनियो हामी मधेसको मसिहा भनेको हामी नै हो, हामीले मात्रै मधेसको मुक्ति गर्न सक्छौँ भनियो। तर जसले त्यसो भने अहिले त तपाईँहरूले देख्नुभयो नि व्यवहारमा, त्यसो भन्ने पार्टी र नेताहरू अन्तत संघीयता विरोधी, गणतन्त्र विरोधी, पहिचान र अधिकार विरोधी तत्त्वसँग गएर साँठगाँठ गर्न पुगे नि। केपी ओलीसँग साँठगाँठ गर्न गएको त तपाईँहरू देख्नुभयो नि, खुब मधेसी जनताको पहिचान हामी नै हो, हामी नै अधिकारदाता हो भन्नेहरू त कहाँ रहेछन् त, उनीहरूको भित्री कहाँ रहेछ भन्ने देखियो। त्यसकारण मलाई के विश्वास छ भने एकचोटि फेरि दुई नम्बर प्रदेश, लुम्बिनी लगायत तराई फेरि एकचोटि माओवादीमय हुनै पर्छ, हुँदैछ, त्यो कुराको प्रमाण तपाईँहरूले दिनुभएको छ।